र आज संसारमा यो हरियाली मासिनी क्रममा गएको छ जंगल मासिएको छ यहाँका जीवजन्तु मासिएको छ अनि यसले गर्दा यो मौसममा परिवर्तन आएको छ जलवायु परिवर्तन हुँदै गएको छ यसरी समग्रमा हामी मान्छेले नै मानवले नै यो वातावरण बिग्रियो भने हामीलाई नै घाटा रहेछ भन्ने सोचेर विश्व वातावरणका विज्ञहरूले यो कार्यक्रमको आयोजना गरेर जुन 5 लाई चाहिँ विश्व वातावरण दिवसको रूपमा स्वीकार गरेर यो मनाउँदै आइरहेको म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु हिलोमा कमल फुलाउने कि के मलमा क हाल्यो भने कमल हुन्छ मनमा बी हाल्यो भने विमल हुन्छ विमल भनेको थाहा छ विमल भन्छ नि हामीले थाले विमल त चाहिँ हो भन्छ नि कस्तो मन विमल भयो उराट विराट ए विचलित भयो बी भयो विमल भयो क हाल्यो कमल भयो केही पनि हालेन मल मात्रै हुन्छ हो हामी मल हुने हो कि कमल हुने हो स्वयंरङ फेरि कस्तो खालको गाउँ हो स्वयंरङ सबै चिज भएको गाउँ हो ब्रिटिस लाउरे इन्डियन आर्मी इन्स्पेक्टर रेन्जर तपाईँको हेल्पोस इन्चार्ज इन्जिनियर टिचर बुद्धिजीवी अमेरिका युके हङकङ अस्ट्रेलिया क्यानाडा जापान पोर्चुगल साउदी कतार कुवेत दुबई मलेसिया सबै ठाउँमा भएको स्वयंरङको युवाहरू छ नमस्कार व्यक्त गर्न चाहन्छु आज जुन 5 विश्व वातावरण दिवसको उपलक्ष्यमा यो आयोजना गर्न लागि यो कार्यक्रम एकमात्र पृथ्वी जुन मानव अस्तित्व जोगाउन र त्यसको संरक्षण गर्नको निम्ति एउटा पृथ्वी जुन उत्पत्ति भयो त्यो पृथ्वीको संरक्षण गर्नुपर्छ भन्ने हेतुले विश्व सम्मेलन जुन ब्राजिलमा 1992 भएको थियो रियो डी जेनेरियो सम्मेलन त्यसले आयोजना गर्न लागेको जुन वातावरण दिवस मनाउनुपर्छ प्रत्येक वर्ष हामीले पृथ्वीलाई जोगाउन सकेको खण्डमा मात्र मान्छेहरूको अस्तित्व कायम गर्न सकिन्छ भन्ने हेतुले जुन कार्यक्रमको आयोजन गर्न त्यति बेलाबाट सुरु गरियो यो वातावरण संरक्षण गर्दै गर्दाको अवस्थामा हामीले प्रकृतिको संरक्षण गर्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी वहन गर्नको लागि सबैभन्दा प्रमुख कर्तव्य कसको भन्दा मानवहरूकै हो भन्ने हेतुले सञ्चालन गर्दै गएको कार्यक्रममा आज हामी यस प्राङ्गणमा पनि विश्व वातावरण दिवसको जुन मर्मलाई आत्मसात गरेर आज वातावरण दिवस कार्यक्रम आयोजना गर्न लागिरहेका छौँ आशा अभियान तामाङ संस्कृति एङ्ग्ल समाज र राष्ट्रपति माविलाई पनि जोड्नु भएको छ म ढिला नगरिकन यहाँहरूलाई अब हाम्रो स्वयंरङ गाउँको पुरानो संरचनाको जुन फोटो छ फोटोलाई अनावरण गरिदिनुको लागि आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व धनप्रसाद तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु यो तस्विर अनावरण भएको कुरा म घोषणा गर्छु धन्यवाद आदरणीय आजको कार्यक्रमका प्रमुख अतिथि धनप्रसाद तामाङज्यूलाई आशा अभियानका पूर्व केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ हामीले विद्यालयमा पनि विभिन्न कार्यक्रमहरू गर्दाखेरि लोकोत्तर लोकवादी जुन एउटा सङ्गठन थियो उहाँबाट आउनु पाल्नुहुन्थ्यो प्रत्येक वर्षको वातावरण दिवस मनाउनुपर्छ भनेर हामीलाई पनि प्रेरित गर्नुहुन्थ्यो अहिलेको वर्षमा हामीले विद्यालय कार्यक्रम गर्न नपाउँदाखेरि हामीलाई पनि एउटा भन्नु महसुस भएको छ आज छुट्टीको दिन पनि पर्यो नेपाल सरकारले आइतबार पनि छुट्टी दिएको कारणले गर्दा हामीले विद्यार्थीहरू बोलाउन सकेनौँ अघिल्ला वर्षहरूमा उहाँले पुरस्कृत पनि गर्नुहुन्थ्यो धेरै ल वातावरण दिवस आउँदैछ कार्यक्रम गर्नुपर्छ भनेर एउटा पोखराबाट एउटा प्लानिङ बनाएर हामीलाई सहजीकरण गरिदिनुहुन्थ्यो र विद्यालयले आयोजना गर्थ्यो तर उहाँले चाहिँ सहजीकरण धेरै गरिदिनुहुन्थ्यो वातावरण प्रेमी एउटा प्रकृति प्रेमी हुनुहुन्छ उहाँलाई पनि हार्दिक धन्यवाद साथै बधाई अनि आभार व्यक्त गर्न चाहन्छु अब हामी यस लगतै विश्व वातावरण दिवसको उपलक्ष्यमा वृक्षारोपण कार्यक्रम पनि हामी उद्घाटन गर्न गइरहेका छौँ आज हाम्रो यस कार्यक्रममा त्योभन्दा अगाडि स्वयंरङ गाउँको वर्तमान अवस्थाको फोटो फोटो निर्माण समितिका संयोजक हुनुहुन्छ हाम्रो बुवा सिंहमान तामाङज्यू उहाँलाई हार्दिक अनुरोध गर्दछु धन्यवाद
Sampai sana
मिलेर ठुलो सानो समुदाय र भावन सबैसँग मिल्ने बडा बुढी युवा सबैसँग हामी के हो के हुनु पर्यो सबैको मैत्री भाव सब मिल्नु पर्यो तपाईँको युवाले पनि आमा समुदाय आमालाई बुढाले पनि एउटा चित्त बुझ्ने काम गर्नु पर्यो बडा बुढीले पनि युवाले राम्रो काम गर्नु पर्यो प्रोत्साहन दिनु पर्यो यसरी सबै कुरा मिलेर राम्रै राम्रै पक्षमा एउटा राम्रो एउटा परिणाममा पुग्नु पर्यो कहिले हुने त्यो कुराहरू म त आत्तिसक्यो म त के ठान्छु भने यो यो चिज हामीले कहिले पाउँला यो चिज कहिले वृद्धि होला आत्तिरहेको छु म अनि म एकदमै अनुरोध गर्छु यो मनोवास भन्ने शब्द छ हामी पनि जहिले पनि जेपै बोल्ने पार्ने चाहिँ म भगवान् चाहिँ प्रार्थना गर्छु जेपै बोल्ने पानी नगर्नुहोस् जेपै बोल्ने जसलाई हामी बोल्ने यो चाहिँ ठुलो क्षति पुऱ्याउँछ भगवान्सँग प्रार्थना गर्छु म तपाईँहरूलाई चाहिँ यो बुद्धि ज्ञान चाहिँ यहाँ घुसोस् यो चाहिँ जेपै बोल्ने काम यो मनोवास बोली चाहिँ नगर्नु होला यसले ठुलो क्षति पुगिरहेछ यसले विकासले हाम्रो समाजमा कुनै पनि काममा कुनै कार्यमा दोष पुग्छ हरेक कुरोमा क्षति पुग्छ चित्त भन्ने शब्द यो बुद्ध चित्त कहिले हुने हामी यो बुद्ध चित्त भन्छ यसले सबैलाई भलो गर्ने चाहने चाहनुपर्छ अरे बुद्ध चित्तमा सबैको भलो चाहने सबै गाउँलेलाई राम्रो चिज ल्याउने राम्रो मात्रै ल्याउने नराम्रो ल्याउने सबै त्यस्तो भावना हुनु पर्यो अरे त्यस्तो भावना जाग्नुहोस् न राम्रो भलो राम्रो चिज सोच गऱ्यो त त्यो राम्रो पक्ष हो नि त त्यसको खोज गर्नु पऱ्यो त्यसको त्यस्तो किसिमको चाहिँ एउटा हामीले सोच गर्नु पऱ्यो नि त भन्दै मैले अलिक धेरै बोल्यो यसमा माफी चाहन्छु म यति भन्दै म सबैलाई बिरुवा माग्ने आज्ञा चाहन्छु जस्त लक्ष्मण ख्याबाट आदरणीय समाजसेवी बुवा श्यामान लोकचन्दज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ यो नक्सा निर्माण समितिको संयोजक पनि हुनुहुन्थ्यो र नक्साको विषयमा धेरै कुरा भन्नुभयो अन्य धेरै कुराहरू पनि प्रसङ्गहरू जोड्नुभयो यहाँलाई पक्कै त्यसले सकारात्मक ऊर्जा नै मिलेको छ भन्ने मैले अपेक्षा गरेको छु अब यसलाई यो नक्सा अनावरण कार्यक्रमलाई यहीँ बिट मार्दै अब हामी वातावरण दिवसको जुन पृथ्वीको संरक्षण दिगो प्रकृति मैत्री जीवनयापन भन्ने जुन नाराका साथ आज नेपालभरि वातावरण दिवस मनाइएको छ भने विश्वभरि पनि विश्वले अन्तर्राष्ट्रिय स्तरको नाराका साथ मनाउँदै गइएको छ अब विश्व वातावरण दिवसको उपलक्ष्यमा आयोजित यस कार्यक्रममा वृक्षारोपण गरेर वृक्षारोपण गरेर कार्यक्रममा वातावरण दिवसको कार्यक्रममा वृक्षारोपण कार्यक्रमलाई उद्घाटन गर्नको लागि कार्यक्रमका प्रमुख अतिथिहरूलाई म हार्दिक अनुरोध गर्दछु आज त हाम्रो असाध्यै रमाइलो दिन पनि भयो त्यो नानीहरूलाई सैमाना गाउँको पुरानो संरचनाको फोटो अनावरण कार्यक्रम नयाँ संरचना तथा अर्थात् हालको वर्तमान अवस्थाको फोटो अनावरण कार्यक्रम हाम्रो वातावरण विश्व वातावरण दिवसको उपलक्ष्यमा वृक्षारोपण कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ यी क्रियाकलापहरू हामीले सम्पन्न गरिरहेका छौँ हामी औपचारिक कार्यक्रमकै चरणमा छौँ यस परिप्रेक्ष्यमा आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनको लागि कार्यक्रमका अतिथि आदरणीय सुन्दर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु आज यस विश्व वातावरण दिवस कार्यक्रमका अध्यक्ष सभापतिज्यू प्रमुख अतिथि नेपाल तामाङ घेसुङका पूर्व केन्द्रीय अध्यक्ष तथा आशा अभियानका अभियन्ता धनप्रसाद तामाङज्यू त्यसै गरी यहाँ उपस्थित हुनुभएका हाम्रा समाजसेवी तथा यो फोटो हाम्रो यो गाउँको चाहिँ दुईवटा फोटो अनावरण कार्यक्रमका संयोजक सिंहमान लोपचन्दज्यू
संयोजक अथवा त्यहाँको चाहिँ मुख्य भनौँ न अग्रता लिने व्यक्तित्व, त्यसै गरी अब हाम्रो समाजसेवी प्रेमबहादुर मामा लोपचन मामा, त्यसै गरी हाम्रा पूर्व गाउँपालिकाका सदस्य रणबहादुर लामाज्यू, त्यसै गरी युवा साथीहरू, त्यसै गरी राष्ट्रज्योति माविका शिक्षकज्यूहरू, त्यसै गरी अहिले वडामा निर्वाचित महिला हाम्रो चमेली बिकज्यू, त्यसै गरी उपस्थित युवा तथा बुवामा दाजुभाइ दिदीबहिनीहरू, आज हामी यो विश्व वातावरण दिवसको सन्दर्भमा छौँ। प्रत्येक वर्ष हामीले यो कार्यक्रमलाई व्यवस्थित ढङ्गले यही गाउँमा अथवा यही स्कुलमा राष्ट्रज्योति माविमा आएर कार्यक्रमहरू गर्ने गरेका थियौँ, तर विगत दुई वर्ष यो कोरोना महामारीले गर्दा यो कार्यक्रमलाई अलिकति व्यवस्थित र अलिकति राम्रो ढङ्गले गर्न सकेनौँ, छुट्यौँ हामी। यसपटक हामी फेरि भेला हुन सफल भएका छौँ। म सम्पूर्ण गाउँले, इष्टमित्र, दाजुभाइ, दिदीबहिनीहरूलाई म हार्दिक ज्ञापन गर्न चाहन्छु। विश्व वातावरण दिवस भनेको के हो र यसको महत्त्व किन छ र यसले यो मनाउनुको अर्थ के हो भन्ने विषयमा म छोटकरीमा राख्छु, किनभने अब समय अति नै महत्त्वपूर्ण छ। यतिखेर कृषकहरूको चाहिँ खेती किसानको बेला हो, सबैजना यसरी चाहिँ भेलामा उपस्थित भएर आफ्नो समय खर्चिनु पर्दा उता खेतीपातीलाई असर पुग्ने भएको हुनाले समय छोटो र मिठो ढङ्गले कार्यक्रम गरौँ भन्ने हाम्रो आशय हो। र विश्व वातावरण दिवस अहिले संसारमा आजको दिनमा संसारभरि मनाइराखेको छ, यो मनाउनु पर्ने अवस्था कसरी सिर्जना भयो भन्ने विषयमा पनि म छोटो आफूले जानी बुझेको कुरा राख्न चाहन्छु। आज संसार यो विश्व भूमण्डलीकरणको अवस्थामा पुगिसकेको छ, विभिन्न किसिमका विकासका चरणहरू भए, विभिन्न किसिमका चाहिँ औद्योगिक क्रान्तिहरू भए, उद्योगबाट विभिन्न किसिमका विकृतिहरू प्रदूषणहरू निस्के र यो प्रदूषणले संसारलाई आक्रान्त बनाएको छ। यो पृथ्वीको यो माथिको यो ओजन तह पातलिँदै गएको छ, यो ओजन तह पातलिएपछि त्यो सूर्यको डाइरेक्ट किरणले हामीलाई असर पुग्छ भन्ने कुरा हामीले सबैलाई प्रायः थाहा होला। र आज संसारमा यो हरियाली मासिने क्रममा गएको छ, जङ्गल मासिएको छ, यहाँका जीवजन्तु मासिएको छ, अनि यसले गर्दा यो मौसममा परिवर्तन आएको छ, जलवायु परिवर्तन हुँदै गएको छ। यसरी समग्रमा हामी मान्छेलाई नै, मानवलाई नै यो वातावरण बिग्रियो भने हामीलाई नै घाटा रहेछ भन्ने सोचेर विश्व वातावरणका विज्ञहरूले यो कार्यक्रमको आयोजना गरेर जुन 5 चाहिँ विश्व वातावरण दिवसको रूपमा स्वीकार गरेर यो मनाउँदै आइरहेको म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। आज म सानो उदाहरण कोट्याउन चाहन्छु। यो हामी 2034 सालभन्दा अगाडि हाम्रो गाउँको तस्विर, हाम्रो गाउँको चाहिँ भूबनावट, हाम्रो गाउँको चित्र यहाँ प्रष्ट अघि यो देखिहाल्नुभयो। त्यसमा हामीले यो वातावरणलाई अनि यो जङ्गललाई जोगाउन नसकेर हामीले केही कुरा गुमाएको हो कि भन्ने भान पनि परेको छ। हिजो हाम्रो चलन के थियो भने बाबुबाजेको दाउरा काट्ने, जङ्गल मास्ने, त्यसपछि खोरिया खान्ने, अनि त्यसपछि त्यतिखेरको जीवन निर्वाहको बेलामा त्यो खालको चलन थियो। अब त्यही क्रममा हामीले आफ्नो वरिपरिको जङ्गलहरूमा पनि त्यही खालको अभियान गऱ्यौँ, खोरिया फाट्यौँ अनि डडेलो लगायौँ, अनि त्यो क्रम निरन्तर चलिराख्यो। हामीमा त्यो त्यति बेला त्यो खालको चेतना थिएन। वास्तवमा यो पहिरो जाने क्रम अनि यो बाढी आउने क्रम त्यस्तो होला भन्ने हामीले त्यो खालको चेतना थिएन हामीमा। त्यो अवस्थाले गर्दाखेरि अब कैयौँ पटक हामीले खोरिया खन्यौँ होला यो गाउँको के अरे पुछारमा, अनि त्यो खन्दा खन्दा अनि त्यो खोरिया बनाउँदा बनाउँदा हामीले वृक्ष त्यहाँको चाहिँ जङ्गलहरू मास्यौँ अनि त्यहाँको डडेलो लगायौँ। यसरी क्रमशः हामीले त्यो खालको अवस्थाबाट हामी बिस्तार बिस्तार यो जङ्गल नासिँदै गएपछि यो पहिरोहरू सुरु भयो। त्यस कारणले गर्दा यो वातावरण दिवसको सन्दर्भमा यो विषय पनि जोड्नुपर्छ कि भन्ने मलाई लाग्छ। अहिले हामी विस्थापित छौँ, लगभग 35 घर हामी विस्थापित छौँ, यहाँबाट सयमारङबाट विस्थापित छौँ। त्यसैले गर्दाखेरि यो विषयले पनि हामीले जोड्नु जरुरी छ, वन जोगाउनु जरुरी छ,
अनि के रे विभिन्न किसिमका चाहिँ अब यो खनजोतहरु यो भूमिमा हामीले खनजोत गर्न एकदमै हुँदैन किनभने यो जुनसुकै चीजको पनि आयु हुन्छ यो भूमिको पनि आयु लगभग यो समाप्त भएको अवस्थाले गर्दा यो क्रमशः निरन्तर गइराखेको छ निरन्तर यो चाहिँ भासिने अवस्थामा यो टुक्रिने अवस्थामा गइराखेको छ त्यसैले यो जंगललाई बचाऊ हरियालीलाई बचाऊ अनि विभिन्न किसिमका चाहिँ अब वातावरणहरुको कुरा पनि आउँछ हैन वातावरण प्रदूषण गर्नु पनि भएन अब अहिले वातावरणकै विषय आउँदाखेरि अब यो प्लास्टिकको प्रयोग धेरै गर्छौ हामी प्लास्टिक चाहिँ फोहोरजन्य पदार्थमा पर्ने भएको नाले यसलाई पनि व्यवस्थापन गर्न जरुरी छ आज हरेक गाउँगाउँमा प्लास्टिक देखिन्छ हैन त्यो प्लास्टिकलाई हामीले सही ठाउँमा त्यसलाई चाहिँ फोहोर व्यवस्थापन गर्न सकेनौ भने यसले पनि एक खालको रोग जन्माउँछ विज्ञले भन्ने गर्छ जहाँ धेरै ठाउँमा यो प्लास्टिकहरु प्रयोग गर्छ त्यहाँ बढी क्यान्सरहरुको चाहिँ विकास हुने क्यान्सर रोगको चाहिँ शरीरमा त्यो खालको जीवाणुको चाहिँ को लागि उपयुक्त हुने भन्ने कुराहरु पनि प्रमाणित भएको छ त्यसैले गर्दाखेरि हामी हरेक चीजबाट सोचौं विश्व वातावरणको दिवसलाई केवल यो हरियाली र जंगल रोप्ने सँग मात्र नजोडेर यो फोहोर व्यवस्थापन देखि लिएर यसलाई कसरी चाहिँ के रे उस गर्ने यसलाई समाधान गर्ने भन्ने विषय पनि जोड्नु पर्छ अनि अर्को कुरा वातावरण भनेपछि हाम्रो अब यो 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 परिवेशले मात्र हैन हाम्रो पनि आफ्नो यो व्यक्तिगत रूपमा पनि यो अलिकति मानसिक रूपमा पनि हामी परिवर्तन हुनुपर्छ कि सकारात्मक सोचहरुको चाहिँ विकास गर्नुपर्छ कि सधैं नकारात्मक सोचले मात्रै पनि हाम्रो जीवनमा सधैं त्यही खालको चाहिँ जालोले घेरेर बसियो कुनै विषयवस्तुले उठान गर्यो त्यसको नकारात्मक पक्षले मात्र बढी जोड दिने सकारात्मक पक्षले जोड नदिने भएको हुनाले हाम्रो यो पुरा भौतिक शरीर त्यही नकारात्मक जालो भित्र मात्र रुमलेको हो कि भन्ने कुरा पनि यसमा जोडिनु पर्छ कि जस्तो लाग्छ मलाई त्यसकारणले हाम्रो मानसिक अवस्था शारीरिक अवस्था पनि तन्दुरुस्ती हुन जरुरी छ त्यो पनि वातावरण त्यही खालको वातावरणमा क्रिएट गर्यो भने हामी सकारात्मक के रे वातावरण क्रिएट गर्यो भने त्यसले सबैमा त्यही खालको सन्देश दिन्छ अनि हामी स्वस्थ हुन्छौँ निरोगी हुन्छौँ मान्छेको चेतनाको विकासमा त्यो खालको चाहिँ शिक्षा घुसाउनु पर्छ कि भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु आज धेरै मान्छे रोगी हुनुहुन्छ विभिन्न किसिमका यो वातावरणको प्रदूषणले पनि होला मानसिक प्रदूषणले पनि होला त्यसैले यो विषयलाई यहाँहरूले आफ्नो ढङ्गले भन्दा पनि अब अलिकति हामीले सचेत नागरिकको हैसियतले हामीले भन्ने कुरालाई पनि मनमा राखिदिनु होला सबै कुरा मानसिक रूपमा यो वातावरणको हिसाबले भौगोलिक रूपमा सबै कुरा चाहिँ एकदम सफा भयो भने यो वातावरण विश्व वातावरण दिवस मनाएको चाहिँ सार्थक त हुनेछ भन्ने मलाई लाग्छ र समय अत्यन्तै महत्त्वपूर्ण छ यतिखेर कृषि उत्पादनका लागि कृषकहरूको लागि एकदमै महत्त्वपूर्ण समय छ समय धेरै नल्याउँ सबैजना यो स्वच्छ वातावरण स्वच्छ मानसिकता बनाएर यो विश्व वातावरण दिवसलाई जसरी हामीले यहाँ मनाउने अभियान गरेका छौँ त्यसरी नै हामी स्वच्छौँ मनमा पनि स्वच्छौँ भावना पनि स्वच्छौँ प्रकृतिले पनि स्वच्छ राखौँ यहाँ वरिपरिको वातावरण स्वच्छ राखौँ वनलाई स्वच्छ राखौँ त्यो खालको चाहिँ अभियानमा जुटौँ यही भनाइ राख्दै बिदा हुन्छु लस्तो नमस्ते धेरै धेरै धन्यवाद छ आदरणीय बौद्धिक व्यक्तित्व वातावरण विश्व वातावरण दिवसको उपलक्ष्यमा आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिनु भयो यहाँहरूलाई पनि छर्लङ्ग हुने गरी प्रष्ट बुझिने भाषामा वातावरण दिवसको महत्त्व यो किन मनाउनुपर्छ के कारणले गर्दाखेरि मनाउन लागि हो र हाम्रो देन के छ के काम गर्नुपर्छ हामीले वातावरण संरक्षणको लागि वातावरण संरक्षण भनेको पक्कै पनि एउटा बिरुवा रोप्ने मात्रै होइन हाम्रो नेपाल अहिले 40% वनजङ्गल भएको र 4.4% बुट्यानहरू सानसाना बिरुवाहरूले गर्दाखेरि 44.4% अहिले वनजङ्गल बनाउन हामी सफल भएका छौँ यो दक्षिण एसियामा हामी दोस्रो नम्बरमा पर्छौँ यसरी यो वनजङ्गलको संरक्षणले गर्दा हामी कार्बनको यो व्यापार गरिरहेको छ यो क्योटो प्रोटोकल जुन जापानमा भएको सम्मेलनले पनि वातावरण संरक्षण गरौँ बढी मात्रामा अक्सिजनहरूको उत्पादन गरौँ यो हाम्रो ओजन त पातलिँदै गएको छ जुन औद्योगिक राष्ट्रहरूले कार्बन मोनोअक्साइड कार्बन डाइअक्साइड क्लोरोफ्लोरोकार्बन जस्ता ग्यासहरू हाम्रो नेपालमा त अब औद्योगिक क्षेत्रहरू त धेरै छैन कतिपय आणविक भट्टीहरू भएका देशहरू
औद्योगिक उत्पादन बढी मात्रामा हुने देशहरूले यस्ता खालका विषालु ग्यासहरूको उत्पादन गरेको कारणले गर्दा हाम्रो पृथ्वीमा सूर्यको प्रकाशबाट आउने किरण 99.9% त्यो ओजन तहले रोके सोसेर बाँकी रहेको किरणलाई त्यो हानिकारक किरण जति सबै चाहिँ सोच्ने र अन्य हामीलाई अभाइलेबल हुने जस्तै हामीलाई उपयुक्त हुने खालको किरण मात्रै हाम्रो पृथ्वीमा आइपुग्नको लागि त्यो खालको ओजन तह निर्माण भएको हुन्छ अक्सिजनको तिनवटा तह भएर त्यसलाई त्यो विषालु ग्यासहरूले क्षयीकरण गरेर पृथ्वीमा अहिले अनावृष्टि अतिवृष्टि खडेरी जस्ता खालका समस्याहरू अम्लीय वर्षाहरू हुने कारणले गर्दाखेरि हामीले जति मात्रामा वातावरणमा यो बिरुवाहरूको संरक्षण गर्न सक्यौँ हुर्काउन सक्यौँ वातावरणलाई सफा सुन्दर बनाउन सक्यौँ प्लास्टिक जन्य पदार्थहरूको त्यसलाई नियन्त्रण गरेर हामीले त्यसलाई रियुज पुनर्प्रयोग गर्न सक्यौँ भने यो वातावरण संरक्षण हुन्छ भन्ने लगायतका कुराहरू अहिले विभिन्न वैज्ञानिकहरू हरेक सरकारवालाहरूले राख्दै आएको विषय पनि हो उहाँले त्यस विषयमा धेरै प्रष्ट पारिसक्नु भएको छ म हार्दिक आभारसहित हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु आदरणीय सुन्दर थोकरज्यूलाई अब मैले यस बिचमा एउटा कार्यक्रमलाई जोड्न चाहेँ हाम्रो अतिथि सम्मानको कार्यक्रमलाई जोड्न चाहन्छु र आदरणीय अतिथिज्यूहरू सबैजना अघि मैले जुन आसन ग्रहण गराएको थिएँ आदरणीय आमा चमेली सुनार आमा उहाँलाई पनि सम्मान धनबहादुर लामाज्यूलाई पनि श्रीमान लोप्चानज्यूलाई प्रेम लोप्चानज्यूलाई नारायण रुम्बा आयुधबहादुर स्याङ्बोज्यूलाई गणेश वज्र लामाज्यूलाई रजनी तामाङज्यूलाई हाम्रा अतिथिहरू अघि नै मैले उद्घोष गरिसकेको थिएँ सबैजना प्रतिनिधि आमालाई मदन बमजन आमा जनप्रतिनिधि कमला सुनार मिलन सुवेदी सर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुको लागि हाम्रा अतिथि माधि गाउँपालिका कार्यपालिका सदस्य पूर्व रणबहादुर लामाज्यूलाई आफ्नो महत्त्वपूर्ण छोटो भनाइ राखिदिनुको लागि म हार्दिक अनुरोध कार्यक्रम सञ्चालक विकास सरज्यूलाई अब म थोरै समय त छैन समयको चाहिँ एकदम अभाव छ र आज हाम्रो दुईवटा कार्यक्रम एउटा फोटोको हाम्रो पुरानो पहिलाको पहिरै नजाँदाको सायमरङ कस्तो रहेछ त्यसपछि अहिले हालमा चाहिँ फेरि पहिरो गइसकेपछि अब विस्थापित भयो 30-35 घर विस्थापित भयो त्यसपछि अहिले फेरि नयाँ नयाँ संरचनाहरू पनि बने हिजो घर बाटामा अहिले गुम्बा भयो हिजो अब यही घर बाटामा पनि समाज घर बने त्यसपछि हाम्रो अब पहिला स्कुल यहाँ पुरानो ठाउँमा थियो आम डाँडा आहाले डाँडा भन्थ्यो हामी त्यहीँ पढेर नै मखला पनि हामी अध्ययन गरेँ त्यसपछि यो भुच्याएको कारणले गर्दा फेरि अहिले यता हाम्रो त्यहाँ ठुलो पोखरी थियो त्यो पोखरी माथेर हामीले चाहिँ अहिले राष्ट्र ज्योति मावि सञ्चालन भएको छ र मैले चाहिँ अब थोरै के भन्न चाहन्छु भने हामीसँग पाँचवटा जुन के अरे तत्त्वहरू छ जस्तै म एउटा फेरि लामो गुरु पनि हो भनेर मैले भन्नु पर्ने छैन तर मैले शास्त्रमा भएको कुरा देशक सिद्धाङ तिमुख घर्गेल ठतोक भनिएको छ यो देशक भनेको चाहिँ अलि वेश्यकर्म अथवा अलि देशक भनेको चाहिँ नम्बर भनेको एउटा चराको उसको के अरे चराको आचरण चराको बानी चरा जहाँसुकै चाहिँ ट्याक ट्याक गर्छ नि कुखुरा चराहरू सिदङ भनेको टुल्की नम्बर भन्छ त्यो सर्पको रिस जस्तो ठ्याक्कै ठोक सर्पले टुङ्गिदिएपछि हामी लगभग मान्छे बाँध्न गाह्रो छ नि सर्पको रिस जस्तो है टुल्की नम्बर तिमुले गिरुवा फाकी नम्बर भन्छ फेरि फाकी नम्बर भनेको त्यो सुँगुर जस्तो क्या सुँगुरको बानी जस्तै उसले फोहोर मैला केही चाहिएन क्या फोहोरमै सुतेको छ फोहोरमै बसेर खाएको छ त्यस्तो अलि फोहोरी जात
त्यस्तो किसिमको चाहिँ एउटा हामीमा चाहिँ त्यो त्यो किसिमको नम्बरहरू हुन्छ त्यो नम्बर भनेको के हो भने हाम्रो बानी त्यस्तो बानीहरूबाट हामी सुध्रिनु पर्यो पहिला त्यसपछि हामी सबै एक आपसमा एक एउटै भावना हुनु पर्यो एउटै माया सबैलाई माया हुनु पर्यो अलि अहम्ता भन्ने हुन्छ फेरि एउटा जस्तै म अलिकति धनी म अलिकति जान्ने जस्तो अलि यिनले केही जाने छन् र भने जस्तो त्यो चाहिँ होइन है फेरि जति मान्छे बुद्धिजीवी भयो त्यति मान्छे सानो हुनु पर्यो त्यति मान्छे त्यो सानो मान्छेलाई झन् उठाउनु पर्यो कोही गरिब होला दलित होला आशय होला अपङ्ग होला यी सारा चिजलाई चाहिँ हामीले उठाउने उसको दुःख सुखहरू चिन्ने तपाईँलाई के छ समस्या के समस्या भइरहेछ कहाँनिर तपाईँलाई यो त्यो के अरे कुन चिज तपाईँलाई आवश्यक छ तपाईँको परिवार पाल्न के गाह्रो छ के छ भन्ने कुराहरू उहाँलाई के छ त्यो कुरा चाहिँ हामीले सकेसम्म त्यस त्यो समस्याको समाधान गर्ने नै हाम्रो मानवको कर्तव्य हो त्यही मान्छे नै सबभन्दा ठुलो मान्छे हो त्यस कारणले अब एउटा वनकै विषय पनि आउँछ यहाँतिर है किनभने भुस्या गयो जङ्गलै गयो गाउँ 30-35 घर एउटा पाटै गाउँमै नै उठ्यो हिजो खोरिया फाट्थ्यो के भयो अब उहाँ हाम्रो सुन्दर सोली आइन भन्नुभयो हिजो चाहिँ अब हिजोको बुढाबुढीमा कुनै चेतना थिएन अब खोरिया फाट्ने कोदो बिउ राख्ने दाउरा त्यहीँ काट्ने र त्यो जङ्गल चाहिँ पुरै चाहिँ अब त्यो बर्खाको बाढीले पानी आएपछि पुरै चाहिँ पहिरोको चाहिँ सम्भावना भयो पहिरो चल्यो त्यस्तै त्यही भयो र हाम्रो अलिकति आसन पनि बलियो नभएको ठाउँ पनि हो एउटा हिसाबले हाम्रो आसनमा पहरा छैन त्यस्तै त्यही कारणले हामीमा धेरै असरहरू पुग्यो भन्दै मेरो चाहिँ यो दुई शब्द म यहीँ अन्त गर्न चाहन्छु र टसिदेले फ्याफुल्ला जय हाम्रो के भन्छ जय तामाङ संस्कृति हाम्रो समाज धेरै धेरै धन्यवाद छ कार्यक्रमका अतिथि यसै गाउँका बुद्धिजीवी समाजसेवी आदरणीय बुवा ज्ञानबहादुर लामाजीलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ अब म ढिला नगरिकन आफ्नो महत्त्वपूर्ण सारगर्भित भनाइहरू राखिदिनको लागि उहाँको शब्दहरू छनौट एकदम विशेष प्रकारको हुन्छ अझै सरल भाषामा सुन्न पाए अझै खुसी हुने अपेक्षा कार्यक्रमका प्रमुख अतिथिज्यूलाई आफ्नो महत्त्वपूर्ण र सारगर्भित भनाइहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु प्रमुख अतिथि धनप्रसाद तामाङज्यूलाई विकास सरलाई चाहिँ धेरै धेरै धन्यवाद कृतज्ञता व्यक्त गर्न चाहन्छु उहाँले विषयवस्तु भनेको मात्रै हो उहाँसँग सल्लाह केही भएको होइन तर अब विषयसँग सम्बन्धित भएको हुनाले त्यो पेट्रोलले आगो टिप्नुभयो आभारी छौँ हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ धन्यवाद तामाङ भाषामा चाहिँ थुजी चाहिँ आजको सभा अध्यक्षज्यू जसले यो कार्यक्रम गर्नलाई धेरै मिहिनेत गर्नुभएको छ तर उहाँले मिहिनेत चाहिँ बाहिर देखाउनु भएन भित्री मिहिनेत गर्नुभएको छ उहाँको मिहिनेत चाहिँ यतिले पुग्दैन पछिसम्म चाहिन्छ कहिलेकाहीँ थकाइ लाग्दो रहेछ हुन्न म अलि पछि यसो किनारा लाग्छु भन्ने कुरा नि घरिघरि निकाल्नुहुन्छ त्यो अलि अलिक बुढा भइ नसकेको मान्छेले त्यस्तो भन्नु हुँदैन भन्ने मेरो चाहिँ सुझाव छ उहाँको यो गाउँको लागि उहाँको योगदान विभिन्न तरिकाले एउटा तरिकाले होइन नेताको हिसाबले मात्रै योगदान यो गाउँले उहाँबाट अपेक्षा गर्ने होइन अहिले उहाँको धेरै खालको योगदानहरू चाहिँ यो गाउँलेलाई आवश्यक छ यो गाउँ विकासमा अब आजको खास प्रमुख अतिथि चाहिँ अब के हो भने आशा अभियान भने आफै आयोजक हो अनि आफै आयोजक आफै प्रमुख अतिथि यो मिडियाबाट म सबैसँग चाहिँ ज जसले यसको हेर्नुहुन्छ सुन्नुहुन्छ त्यसको प्रति म क्षमा प्रार्थी छु हामीले प्रमुख अतिथि यसको लागि उपयुक्त प्रमुख अतिथिलाई आग्रह गर्दा गर्दै उहाँ असाध्यै के अरे शालीन
आशादै यस्तो मिडियामा आउन नचाहने पद यस्तो यस्तो जिम्मेवारी दिन चाहिँ अलिकति अनिच्छुक भएको कारणले उहाँले आग्रह गर्नुभयो त्यसकारण अहिलेलाई यो फर्मालिटीको लागि यो अफिसरको लागि साथीहरूले मलाई प्रमुखति भनिदिनु भएको छ यसलाई मैले उपेक्षा गर्न सक्दिनँ यसलाई चाहिँ हार्दिकतापूर्वक ग्रहण गर्दछु सुन्दर थोकजी नेपाल तामाङ घिदुङको सङ्घीय समितिमा किन हुनुहुन्छ उहाँको योगदान धेरै छ अब त्यो उहाँकै प्रोग्राम पार्नुपर्छ यो प्रोग्राममा उहाँको वर्णन गर्न थाल्यो भने बिग्रिन्छ मेरो अगाडि दुई तिनजना अनुहार मैले भन्नैपर्छ सर्वप्रथम म चमेली सुनारलाई बधाई दिन चाहन्छु शुभकामना पनि गर्न चाहन्छु यो कार्यकाल उहाँको राम्रो हुनुपर्छ अब कुरा गर्दै जाँदाखेरि उहाँलाई बधाई दिँदै दिँदा शुभकामना गर्दाखेरि हामीले दुई तिनवटा कुरा चाहिँ सम्झाउनुपर्छ गाउँलेले उहाँलाई धेरै माया गरेको छ फेरि गाउँलाई पनि उहाँले धेरै माया गर्नुभएको छ उहाँको जीवनमा सुख दुःख धेरै आयो उतार चढाव धेरै भयो आँसु हाँसोहरू थुप्रै भयो होला दुःखहरू धेरै खेप्यो जानेको कति छ नजानेको कति छ आफ्नो ठाउँ छ तर अब समयको हुरीसँगै जीवनको एउटा गतिले धक्का दिँदै जाँदा कहिले यता ठोक्यो होला कहिले उता ठोक्यो होला कहिले छाँगाबाट खस्यो होला कहिले भित्तामा ठोक्यो होला सबै ठक्कर खाँदै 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 एउटा साधारण गृहिणी आज चाहिँ वडाको नेता भएको छ हाम्रो वडा नम्बर 11 टोल विकास टोल 6 चाहिँ उहाँ चाहिँ प्रतिनिधित्व गर्नुभएको छ तर उहाँ 11 नेता हो तर हाम्रो टोलले चाहिँ हामीले प्राप्त गरेछौँ उहाँले नजितेको भए हामी फेरि पोहोर जस्तै रित्त हुन्थ्यौँ ईश्वरजी मैले यो कुरा जोडेँ है त्यो भएको हुनाले म उहाँलाई भाउजू भन्न चाहन्छु मङ्गलदाईसँग मेरो राम्रै सम्बन्ध थियो खास गरी साथीको सम्बन्ध भन्दा पनि दाजुभाइको सम्बन्ध थियो त्यो भएको हुनाले मैले उहाँलाई भाउजू भने फेरि सम्बन्ध जोडेकोमा फेरि कमलाजी होइन मैले यसरी मैले आफ्नो पुरानो कुरा गरेको नि त्यही भएर हामी सँगै पनि हिँड्यौँ सँगै हिँड्दाखेरि बजार हाट बजार सँगै हिँड्यौँ तीर्थव्रत सँगै गऱ्यौँ होइन मेलापात सँगै गऱ्यौँ मायाप्रीति गहिरै छ आज उहाँलाई सम्झेको कारण उनले भाउजू भने र अब उहाँको तपाईँलाई सहयोग हुन्छ हाम्रो वडा नम्बर 11 सहयोग हुन्छ तपाईँ एउटा पार्टीको झन्डाबाट तपाईँले जित्नुभएको भन्ने तपाईँलाई लाग्न सक्छ होइन तपाईँलाई अरू झन्डाले पनि सहयोग गरेको छ त्यो चारवटा झन्डाले पनि सहयोग गरेको छ होइन हाँसी हतवट सूर्य चिन्हले पनि सहयोग गरेको छ त्यही भएर तपाईँ भनेको चाहिँ साझा नेता है हाम्रो हेर्दा पुरानो सोचाइले गर्दा त एउटा दलितको बुहारी हो एउटा दलितको छोरी हो पुरानो सोचाइ है अब त्यो अबको जमानामा त्यस्तो सोचाइको नगरौँ है अनि त्यो होला अनि आर्थिक हिसाबले कमजोर होला अनि शिक्षाको हिसाबले कमी होला त्यो सबै कुराको बावजुद पनि तपाईँ नेता हो त्यसकारण अरूभन्दा तपाईँ जान्ने नै हो अरूभन्दा तपाईँ धनी नै हो अरूभन्दा तपाईँ सक्षमै हो त्यसैर तपाईँले ठुलो छाती गरेर फराकिलो मन गरेर अगाडि बढ्नुपर्छ तपाईँको पछाडि को छ त भन्दा सिंहमान्द्र लोप्छन् जस्तो मान्छे जसले एकपटक वडा दक्ष चलाइसकेको मान्छे उहाँ जस्तो मान्छे तपाईँको पछाडि छ प्रेम लोप्छन् जसको यो के अरे खेवाको चाहिँ नेपाली काङ्ग्रेसको राजनीतिको नेतृत्व एक समयमा ज एकदम राम्रो ढङ्गले गर्नुभएको छ त्यसको तपाईँको पछाडि उहाँ हुनुहुन्छ उहाँ जस्तो व्यक्ति सुन्दर तामाङ जस्तो व्यक्ति तपाईँको पछाडि हुनुहुन्छ अब नारायण रुम्बाको कुरा नगरौँ उहाँबाट टोल विकास संस्थाको निरन्तर संयोजक हुँदै भएको छ उहाँले तपाईँलाई सधैँ साथ दिनुहुन्छ त्यो नाताले पार्टीको नाताले पनि तपाईँलाई सहयोग गर्छ गाउँलेको नाताले पनि तपाईँलाई सहयोग गर्छ र उहाँ चाहिँ सधैँ गरिब दुःखी र पछि परेको मान्छेहरूको पछि त रह उहाँ उहाँको जीवनको कुरा पनि नखोटौँ है फेरि धेरै दुःख दुःखको पहाड बोकेर यहाँसम्म आएको मान्छे त्यो दुःख बुझ्नुभएको छ उहाँले त्यस कारणले नै तपाईँलाई उहाँको सहयोग हुन्छ त्यही भएर हामी सबै गाउँले साथीहरूको तपाईँलाई साथ छ त अब अलिकति उमेर पनि पाएको हुँदै गयो त्यही भएर युवा साथीहरूले उहाँलाई सम्झाउनु पऱ्यो के नयाँ कुरा पार्ने हो त्यही भएर अहिले टोल टोलको कुरा चाहिँ योजना छनौट हुँदाखेरि त्यतिखेर हाम्रो साथीहरूले ए लला नि होइ नभन्नुहोस् है त्यसो नभन्नुहोस् उहाँ त्यहाँ गएपछि त यहाँबाट लिएर जानु पऱ्यो नि त त्यो भएर उहाँलाई सघाउन आग्रह गर्छु यो सम्बोधन गर्दा गर्दै लामो भएछ है अनि त्यही क्रममा
नारायणडुम्बा हुनुहुन्छ यहाँ फेरि रणबहादुर लामा उहाँ चाहिँ अब धार्मिक हिसाबले सांस्कृतिक हिसाबले हाम्रो सामाजिक हिसाबले अगुवा हुँदा हुँदै पनि राजनीतिक हिसाबले पनि उहाँ नेतृत्व गर्दै अगाडि बढ्नु भएको छ अझै पनि उहाँको विकासको पाटोहरूमा धेरै ठाउँबाट उहाँले चाहिँ नेतृत्व गर्नु सक्नुहुन्छ अझै हामीले उहाँबाट हुन त उहाँले भन्नुभएको छ ओहो म राजनीति गर्दैन है अब लामाको लामा भएर राजनीति गऱ्यो भनेर अब कोही बेला भन्यो होला त्यसले मनमा कतै कतै छोयो होला अब छुन्छ नि भनेपछि त मान्छेको मन न हो कमलो हुन्छ नौनी घिउ जस्तो हुन्छ छोयो होला त्यो छोयो पनि हेर्नुहोस् राजनीतिमा अलिकति उपस्थिति भएन भने अरू ठुलो कुरो गरेर केही हुँदैन त्यही भएर राजनीतिबाट अलग हुन्छ भनेर घोषणा गर्नु तपाईँको व्यक्तिगत स्वतन्त्रको कुरा हो तर राजनीतिक क्षेत्रमा तपाईँ आलाप हुने त्यहाँबाट उजेल पर्ने कुरो चाहिँ नगरौँ त्यहाँबाट त्यो ठाउँमा कसरी हुन्छ नेतृत्व गर्ने कुरो चाहिँ तपाईँले गर्नुपर्छ त्यही मैले अब के अरे यहाँ दुईवटा हाम्रो डेबोमा अब दाजुभाइको कुरा पनि गरेँ रणबहादुर लामाजीको कुरा पनि गरेँ अब यहाँ सुन्दरजीको कुरा पनि गरेँ अब त्यही क्रममा चाहिँ यहाँ चाहिँ अब आफ्नो कुरा गर्दा गर्दा साथीहरूको कुरा पनि गर्नुपर्छ हामी गाउँलेहरू कतिको विकासप्रेमी छौँ कति अग्रसर छौँ आफ्नो ठाउँमै हामी आत्मसमीक्षा गराउँला तर यहीँ गाउँमा बसेर ईश्वरजीले चाहिँ हामीलाई पनि जोडेको छ है नबिर्सौँ है साथी हो मान्छे साप्लेको हो तर काम चाहिँ सेमरङ्गो गर्ने के काम चाहिँ सेमरङ्गो गर्ने हो फेरि यहाँ चाहिँ त्यो भएको हुनाले उहाँ चाहिँ हाम्रो सेमरङ्गो चाहिँ अब बिहा नगरे भए ज्वाइँ बनाउनुहुन्थ्यो बिहा गरिसक्यो अब बाजे भन्ने बेला भइसकेको हुनाले अब सम्झि बनाउनु चाहिँ पाइन्छ है कोटा खाली छ त्यो हिसाबले उहाँलाई हामीले जोड्नुपर्छ यहाँ त पुरानो कुरो त हाम्रो आइत बाबुजी हाम्रो टेकमाजी अब युवा साथीहरू हुनुहुन्छ यहाँ मैले यो प्रसङ्ग किन लाग्यो भने दुई तिन कुरा मेरो चाहिँ हजुरहरूलाई भन्नु छ एक सेमरङ गाउँले राजनीतिबाट र राज्यबाट सरकारबाट के ल्याउन सक्छ भनेर हिसाब गर्दा केही ल्याउन सक्दैन हाम्रो वडाले हाम्रो गाउँले चाहिँ ल्याउन सक्दैन ल्याउनको लागि राम्रो नेता चाहिन्छ हामीले राम्रो नेता चाहिँ विकास गर्न सकिरहेछौँ सकिरहेका छैनौँ तर विकास हुने क्रममा छ दुई चारजना साथीहरू देखिएछ दुई चारजना साथीहरू भनेको अब मैले पक्षपात लिएर कुरा गरेको नमान्नुहोस् है हाम्रो अगाडि अब अहिलेदेखि भर्खरै मित्र गुरुङ उनले पनि नेतृत्व गरेको हो राम्रै गरेको हो तर जनताले अब फेरि नयाँ टेस्ट गर्नु पऱ्यो भनेर चलचित्र भाइ आएको छ अब त्यो भाइ अब नेताको रूपमा छिटै स्थापित होला होस् हामी त्यसको लागि हामीले चाहिँ कोअपरेट गरेर स्थापित गर्नुपर्छ जस्तो अब चलचित्रमा सँगसँगै सबभन्दा नजिकको कुरा अब नजिकै कुरा गरौँ न मैले चिनेको जानेको सबभन्दा खेलेको भनेको प्रेम तामाङ अहिले उहाँलाई पार्टीले अर्को ठाउँमा बढाउँला भनेर अहिले उहाँलाई चाहिँ चित्त बुझाएको होला भन्ने लागेको छ है त्यो भएको हुनाले कुनै ठाउँमा दुई चार छ सात महिना अथवा वर्ष दिनमा उहाँको भूमिका हाम्रो अगाडि आउला ल्याउनुपर्छ आउला भनेर त फेरि ल है भाग्यमा छ भनेर डोकोमा पानी थापेर त धारामा लगेर डोको थापेर त हुँदैन घैँटो थाप्नु पऱ्यो नि त डोकोमा त घैँटो राख्नु पऱ्यो गाडी राख्नु पऱ्यो त्यो कुरा चाहिँ हामीले छ महिना वर्ष दिनमा एउटा एउटा भूमिका पार्टीले उहाँलाई दिनेछ प्रेम तामाङ जस्तो व्यक्ति हाम्रो बिचमा छ अब मैले यहाँ भाइ आउनु भएको छैन है पूर्ण लामा एकदम नजिकको अब साइनोले पनि नजिक अब विभिन्न कारणले नजिक अब पूर्णजी हाम्रो बिचमा हुनुहुन्न उहाँ अलिकति अस्तिको यो महानगरको निर्वाचनमा अलिक धेरै लागेको कारणले दाइ म त घरबाट छुटेको नि भएछ हौ 45-46 दिन भएछ अस्तव्यस्तै भयो मलाई त बिदा दिनुपर्छ है दाइ भनेर उहाँले आग्रह गर्नुभयो अब बिदा दिनु मिल्दैन नि त बिदा दियो भने त फेरि प्रेम लोपचनको पछाडि बेमान गरे जस्तो भयो उहाँले कार्यमा आँट्ने अनि मैले पूर्णजीलाई बिदा दिने कसरी मान्छे जुट्छ जुट्दैन नि त तर मैले अकमक्क चाहिँ परेको हुँ उहाँ त्यो कारणले आउनु सक्नु तर उहाँहरूले खेलेको भूमिका अरू साथीहरू पनि हुनुहुन्छ त्यो हुँदाखेरि अहिले कुरै गर्दै यो समाज यी स्कुल र यो स्कुल यहाँको बाटो निर्माण गर्नेदेखि लिएर यो समाज घर बनाउनेसम्म चाहिँ प्रेम लोपचनको भूमिका त ठुलो छ नि त हो त्यही भूमिकामा फेरि पूर्ण लामाको पनि भूमिका छ यो गुम्ब निर्माणदेखि लिएर विभिन्न कुरोमा उहाँहरूको भूमिका छ नेताहरू बन्दैछ तर अझै पनि हामीले चाहिँ भरपर्दो चाहिँ नेताहरूको पुस्ता चाहिँ निर्माण गरेनौँ
जस्तो म भन्दा अगाडिको नेताले हाम्रो साथीहरुले कोकोले गर्नुभयो जस्तो अब बालाप्रसाद होला हरि होला अनि लगायतको साथीहरु होला त्यहाँ साबलेको एउटा साबलेबाट नि नेता उदाउला उदाउला भन्ने बेलामा परिस्थितिले केरे फिजे केरे ग्याप हुनु पर्यो फेरि अहिले ईश्वर जी लगायतको साथीहरु फेरि उदाउँदै हुनुहुन्छ यो नेतृत्वलाई लिएर हामी अगाडि जाने हो त्यसैले राजनीतिमा सुझबुझ हुन जरुरी छ समझदारी हुनु जरुरी छ आफ्नो आफ्नो पार्टी त हुन्छ है आफ्नो आफ्नो पार्टी हुँदा त त्यतिखेर त पुँडी देखाल्नु पर्छ पुँडी खेल्नखेरि ए नाडीको छाला जाला गाँठे यो के अरे पाखुरो बटारिएल भने पिर मान्नु भएन अलिअलि पाखुरो चाहिँ बटार्नै पर्छ तर जित भइसकेपछि होइन त्यसको एउटा के अरे कोर्स पुरा भइसकेपछि त्यसलाई चाहिँ सपोर्ट गरेर जानुपर्छ हो त्यो कुरा चाहिँ मैले चामली भाउजूको सन्दर्भलाई जोडेर ईश्वरजीलाई जोडेर मैले भनेको हुँ त्यो भन्दाखेरि चाहिँ अहिले प्रसङ्ग कहाँनिर छ भने विकासको कुरा हो विकासको कुरा गर्दाखेरि हामीले राजनीतिबाट कति ल्यायौँ त सरकारबाट कति ल्यायौँ त राज्यबाट कति ल्यायौँ भन्दाखेरि हाम्रो ल्याउने तरिका चाहिँ कमजोर छ जस किनभने रातो पुस्तकमा भर्खरै भन्नुभयो लामाजुले रातो पुस्तकमा पढ्यो तर यो पहिरोको लागि हामीले कति ल्यायौँ त भन्दाखेरि त वास्तवमा ल्याएको छैन ल्याएको छैन नि त हो भनेपछि हामीलाई भित्रभित्र खाने पहिरो हो यो पहिरो फेरि कहिले उता घरमेलालाई पनि खाने खुसु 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 चाहिँ त्यो काभ्रेको मुनितिर पनि जाने कुरा भएको छ यो तपाईँको ठुलो भिड चाहिँ चल्न थालेपछि अब चाहिँ अलिकति अडेर बस्यो भनेको साबले हो काभ्रेभन्दा ढुक्क सेमरङभन्दा ढुक्क साबले बिचमा भन्नाले त्यो चाहिँ एउटा दोष एउटा बिन्दुमा बसिया छ जब यो ठुलो भिर चल्छ नि अनि साबले हल्लिन्छ साबलेको यताको धुवा पुवालबाट चाहिँ त्यहाँ धुवा चाहिँ साबलेको चाहिँ पिँधमा चाहिँ निस्किएपछि साबले हल्लिएपछि यो पाखैरहन्न ल त्यो भएको हुनाले त अब कुरो त समस्या त यो पहिरोको कुरो त सामान्य कुरो होइन नि त त्यही भएर फेरि कस्तो चाहिँ हो भने तपाईँहरूलाई म सानो उदाहरण दिन चाहन्छु त्यो इस्कुस एउटा त्यो मलाई इस्कुस लाउने पनि इच्छा थियो फेरि कोही कोही इस्कुस त बेसी मिठो हुँदो रहेछ घिउ जस्तो हुँदो रहेछ त्यो घिउ जस्तो इस्कुस मेरोमा थियो क्या त्यो इस्कुस ल्याएको इस्कुस त कुहिएको इस्कुस कुहिएको तर कस्तो मिठो होइन आधा कुहिएको थियो अब मेरो दिमागले के काम गर्यो गर्यो चट्ट कुहिएको भाग काटेर माटोमा हालिदिएको त उम्रियो अनि यति धेरै भयो भने चाहिँ यो पाखा जान्छ तर मान्छे बस्यो भने यो पाखा जाँदैन तपाईँ नयाँ घर बनाउनुहोस् मान्छे नबस्नुहोस् तर त्यो घर पाँच वर्षमा भत्किन्छ तर भत्किएको घरलाई तपाईँ चाहिँ समार गरेर बस्नुहोस् त्यो सही वर्ष बाँच्छ कि भनेको बाँच्ने भनेको मान्छेको आयुसँग बाँच्ने हो मान्छेको जीवन गतिविधिसँग बाँच्ने हो उसको रचनात्मकसँग बाँच्ने हो अघि सुन्दरजीले भन्नुभयो नि त सकारात्मक सोच हुनु पऱ्यो रचनात्मक क्रियाकलाप हुनु पऱ्यो जीवनशैली हुनु पऱ्यो भन्ने कुरो त त्यो हो नि त त्यही भएर नयाँ घर बनाएर छोड्नुहोस् भत्किन्छ पुरानो घरमा बसेर सतर्कतापूर्वक सम्हार गरेर बस्नु त्यो जुग बाँच्छ त्यही भएर के यो सैमरङ जान्छ त साबले जान्छ त काभ्रे जान्छ त होइन जाँदैन यो अडिएर बस्छ किनभने हामीले सिफ्ट गर्न जानेन हामीले सिफ्ट के अरे शेष गर्न जानेन हामीले यहाँको चाहिँ भूमिलाई पूजा पुज्न जानेन यहाँको पर्यावरणलाई हामीले चाहिँ के अरे पूजा गर्न जानेन सम्हार गर्न नजानेको कारणले आज गएको अघि चाहिँ सुन्दरजीले मिठो उतरियो भने त्यो टुङ्गामा लोभ गरेर त्यहाँ चाहिँ डडेलो नलाए हुन्थ्यो नि त उतापट्टि पाखोमा बुढाहरूले लगाइदिएछ क्या हो त्यति लगाइदिँदा आज पहिरो जाँदाखेरि यहाँसम्म आएको छ त्यो ठुलो भिर पनि अहिले चलाउनु खोजेछ त्यो चलायो भने ठुलो भिर गएपछि साबले कन्फर्म जान्छ साबले गएपछि त को मागिरह्यो त यहाँ कोही रहेन त्यो भगवान्ले के हो भने मान्छेको सङ्कल्पसँग चाहिँ सबै कुरो बाँचेको त्यही भएर भगवान् पनि मान्छेले बनाएको मान्छेले बनाएको रहेछ भगवान् तब त्यो भएर ऊ त्यो के अरे सेतो रङ भएकोहरूको भगवान् बेग्लै छ अब हामी अहिले पहेँलो मान्छेहरूको भगवान् बेग्लै छ कालो मान्छेको भगवान् बेग्लै छ त्यही इन्डियामा भगवान् बेग्लै छ मान्छे अनुसारको भगवान् भनेको त मान्छेले बनाएर पो बेग्लै बेग्लै भयो न त भगवान् एउटै हुनु पर्थ्यो हो त्यो भनेको हुनाले हो भगवान् भनेको चाहिँ मान्छेले मान्दाखेरि हुन्छ नमान्दाखेरि हुँदैन जस्तो उदाहरणको लागि हामी हाम्रो देशमा त बुद्ध जन्मेको हो नि त बुद्धलाई मान्दासम्म शान्ति हुने हो नमान्दा त के शान्ति हुन्छ र अशान्ति हुन्छ अब ऊ उहाँले भन्नुभयो अब उता फेरि क्रिस्चियनको कुरा छ होइन त्यही क्रिस्चियनमा
त्यो क्रिश्चियन आगो देशको मान्छे कति पापी कति दुराचारी त्यसले युद्ध आन्छ त्यसले बम त्यसले हतियार र संसारमा लडाउँछ त्यही तर त्यही ठाउँबाट फेरि यीशु ख्रीष्ट पनि आएको छ तर एउटै ठाउँमा राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ तर के हो भने हिलोमा कमल फुलाउने कि के मलमा क हाल्यो भने कमल हुन्छ मनमा बी हाल्यो भने विमल हुन्छ विमल भनेको थाहा छ विमल भन्छ नि हामीले थाले विमल त जे होइ भन्छ नि कस्तो मन विमल भयो उराट विराट ए विचलित भयो बी भयो विमल भयो क हाल्यो कमल भयो केही पनि हाल्यो भने मल मात्रै हुन्छ हो हामी मल हुने हो कि कमल हुने हो यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा विकासको कुरामा है राजनीतिको कुरा त्यही र अब राजनीतिको एउटा पाटो छ अर्को पाटो चाहिँ हाम्रो छ के छ भने यो गाउँमा तपाईँको चाहिँ हामीसँग अर्को के छ कृषि छ असाध्यै राम्रो माटो चाहिँ हाम्रो होइन तर कृषिलाई पनि बढाउन सकिन्छ त्यसको पुरै आधार छ हामी व्यापार गर्न सक्छौँ सक्दैनौँ हामी व्यापार गर्ने मान्छे होइन तर व्यापार गर्नलाई त एसएस पनि चाहियो त्यो छ छैन भनेपछि हाम्रो आधार भनेको त वन हो नि त हो अब हामीले वनलाई जोगायौँ त सबै मिलेर कसले कति कमाउने कसले काठ कति काट्ने कसरी काटेको काठ लुकाउने अनि वनमा गएर कब्जा गरेर अनि त्यो कसरी त्यतातिर पो त्यसरी होइन नि त वन जोगाउने तर फेरि वन नकाटिकन राखेर के काम त फेरि वन जोगाउने हो वन छिमल्ने हो वनबाट वन पैदावारबाट हामी धनी हुने हो त्यो धनी हुने सम्भावना चाहिँ अहिले हाम्रो वडालाई छ हाम्रो सयमरङ साबलेलाई छ त्यो भएको हुनाले त्यो क्षेत्रमा चाहिँ हामी जानुपर्छ त्यो जानको लागि त्यो गरे मात्रै वन जोगाए वातावरण जोगिन्छ वातावरण जोगियो भने पहिरो रोकिन्छ पहिरो रोकेपछि हाम्रो खर्च जोगिन्छ खर्च धनी हुने मान्छेले खल्टी चाहिँ चुहेको खल्टी टाल्नु पऱ्यो कि पहिले तङम युब्लो मला फ्युल देब्लो मला तङम युब्लो मला फ्युल देब्लो मला पैसा त हाल्ने त्यो के थङ्गोत न्याम्न्याको कथा सुन्नुभएछ नि त बिचेर त्यो के अरे सौतनी आमाको आमा छोराले आमा छोरीले खाना खाँदो रहेछ त्यो बेलामा ऊ पनि पछि खानु पऱ्यो नि त बच्चा मान्छे दौडेर जाँदो रहेछ खाना पाउँछ कि भनेर भेटाउँदो रहेछ अनि दिनु त पऱ्यो अनि दिनु पऱ्यो भनेर के गर्ने त भने त्यो मबी आमाले चाहिँ ढुङ्ग्रोको मुनि चाहिँ पाल पारिदिएछ कि अनि पानी लिएर दौड्यो आधा बाटोमा पानी सिद्धियो फेरि दौडियो फेरि लिनु अनि खाना त पाउनै भएन गर्दा गर्दा अभाइलेबल भएर मऱ्यो भने चाहिँ हाम्रो पनि खल्टी टाल्नु पऱ्यो खर्च भनेको यस्तो खर्चहरू टाल्नु पऱ्यो हाम्रो भने विकृति विसङ्गतिहरू जोगाउनु पऱ्यो त्यो जोगाएको हुन्छ त्यही भएर त्यो वन जोगायो भने वातावरण जोगिन्छ वातावरण जोगायो भने पहिरो रोकिन्छ पहिरो रोक्यो भने बहिराइएको मनहरू फेरि फर्किन्छ किनभने टेलिफोन यहीँ छ तपाईँको सडक यहीँ छ पानी यहीँ छ बत्ती यहीँ छ अब इन्टरनेट यहीँ हुनेपछि संसार यहीँबाट अब युरोपको छोरासँग है उहाँ एसियाको छोरासँग मजासँग यहीँबाट गफ गर्ने भएपछि अनि कहाँ जानुपऱ्यो त नि आफ्नै घरमा चाहिँ कार हुने भएपछि कहाँ जानुपर्छ त्यही भएर यो गाउँमा फेरि जीवन आउँछ जीवन आउनको लागि चाहिँ पहिरोको रोकथाम हुनुपर्छ पहिरोको रोकथाम भएपछि वातावरण जोगाउँदै हामीले नयाँ योजना बनाउनुपर्छ त्यो योजना भनेको हामी साथीहरूले केही हाम्रो प्रेमजी सुन्दर सर अनि पूर्ण भाइ अनि यहाँको अब हाम्रो बुढाहरूसँग केही सल्लाह गरेर एउटा प्लानिङ हामीले गरेको थियौँ त्यो प्लानिङ भनेको चाहिँ सयमरङलाई चाहिँ एउटा के अरे सांस्कृतिक ग्राम निर्माण गरौँ भनेर हामीले कहिलेकाहीँ अब यसो रेस्टुरेन्टमा कफी खाँदै हामीले सरसल्लाह गरेर ल्याएका थियौँ त्यो कुरो चाहिँ यहाँहरूको बिचमा आज राख्न चाहन्छु त्यो चाहिँ के हो भने सांस्कृतिक ग्राममा चाहिँ हामीले दुई तिनवटा कुरा हामीले जोडेका छौँ एउटा कुरो चाहिँ वनको कुरा आफ्नो ठाउँमा छ हुन त आजको कार्यक्रमको बारेमा बताउनु पऱ्यो मैले लामो कुरो गरेँ है आज वास्तवमा के हो भने आज वनको कुरा पनि गर्ने आमा समूहको कुरा पनि गर्ने युवा समूहको कुरा पनि गर्ने अब अनावरण त भइहाल्यो वृक्षपुर पनि अब सिद्धिनै छ यो सबै कुरा गर्ने भन्ने कुरा छ कृषिको कुरा पनि गर्ने यही क्रममा चाहिँ यो कृषि के अरे सांस्कृतिक ग्रामको कुरा पनि गर्ने हो त्यो सांस्कृतिक ग्रामको कुराभित्रमा चाहिँ कसरी सांस्कृतिक ग्राम गर्ने अब वनको कुरा चाहिँ वनलाई पैदावार गरेर विकासमा जोड्ने स्कुलसँग जोड्ने कुरा आउने ठाउँमा चाहिँ म त्यो च्याप्टरमा भोलि पर्सि गरौँला तर अहिले चाहिँ प्रवर्धन गर्ने कुरोमा चाहिँ अब अर्को कुरो के भन्दा होमस्टेको चाहिँ हामीले परिकल्पना गरेका हौँ साथीहरू उहाँहरू सबैले चाहिँ अब कहिलेकाहीँ त भाषण पनि गरेँ यो उद्घाटनको बेलामा पनि केही साथीले भाषण पनि गर्नुभयो अब मैले पनि त्यो कुरामा अलिअलि जोडेँ होला
अब हामीले होमस्टे चलाउने कुरा भएको छ होमस्टे चलाउने को को तयार त अब आफै रक्सी खाने अनि होमस्टे चलाउन सक्छ आफै टोइलेट फोर गर्ने होमस्टे चल्छ अब यहाँ आएर जुत्तैसँग भित्र प्रवेश गर्नेले अनि यहाँ चाहिँ गेस्ट राख्न सक्छ सक्छ सक्दैन त आफै पानीको धारा चाहिँ के रे पाइप सब टुटिफुटि गरेको मान्छेले गेस्टलाई चाहिँ सहरमा नआउन सक्छ सक्दैन यो पहिलो कुरा यो चाहिँ हामी सतर्क हुनु पर्यो नि त यहाँ बनि हेर्न आउने हो कृषि पैदावार हेर्न आउने हो यहाँको के अरे संस्कृति हेर्न आउने हो दुईवटा मान्छेलाई पोसाक किनेर नचाउन नसक्नेले अनि अतिथिको सत्कार कसरी गर्छ हो यो कुरा चाहिँ सचिनु पऱ्यो यो सच्चियो भने होमस्टे चाहिँ सयमरङ र साबलेले एउटै उसमा चाहिँ हामीले चाहिँ होमस्टे चलाउन सक्छौँ त्यो कुरामा चाहिँ हामी एकदमै प्रष्ट छौँ ढुक्क पनि छ हामी गर्न सक्छौँ भन्ने हामीलाई आत्मविश्वास पनि छ त्यही भएको हुनाले पहिलो कुरो त के चाहियो भने होमस्टे चलाउन लागि दर्शनीय ठाउँ चाहियो नि यार के हो त यहाँ हेर्न लागेको पहिरो हेर्न आउने हो र कि सयमरङ्गेको झगडा हेर्न आउने हो कि सयमरङ्गे र साबलेकै बेला बेलामा चाहिँ कुस्ती खेल्छ नि त्यो कुस्ती हेर्नलाई हेरेको चाहिँ बाजेको हेर्न आउने हो यहाँ त्यो होइन नि हो यहाँ आउनलाई यो दुईवटा गाउँ मिलेर एउटा गाउँ हो अब एउटा गाउँ भएर यहाँ चाहिँ होमस्टे चलाउनुपर्छ त्यो होमस्टे चलाउनको लागि हामीसँग प्रशस्त आधारहरू बनेको छ तब व्यक्तिगत रूपमा चलाउने कि सामुदायिक रूपमा चलाउने अब सल्लाह गरौँ अब उहाँ वार्चोकीले चलाइसक्यो ऊ खिमेलीले ताई गरिहाल्यो दर्द गरिसक्यो अनि हामी चाहिँ के हो माथिल्लो टोली विकास अग्रगामी छ पछिल्लो टोली चाहिँ पश्चगामी छ क्या पछौटे त्यो भएर यो पछिल्लो टोली यहाँको टोलीले नै अब त्यो चाहिँ भोलि केवलगढ जोड्यो भने थोरा यहाँ सयमरङमा चाहिँ स्टेसन राख्छ ईश्वरजी भन्नुहोस् साबलेमा स्टेसन राख्छ त राख्दैन स्टेसन वार्चकमा राख्छ अनि अलिकति जाने अलि तन्काएर सल्लाह मिल्यो भने खिमाङको डाँडामा राख्छ त्यसपछि सिधै उता जान्छ अनि हेरेको हेरे बुझ्नु परेन यो राजनीति छ यहाँ पनि त्यो हाम्रो क्षेत्रीय राजनीतिबाट हामी मुक्त हुनु पऱ्यो त्यो भएर मुक्त भएर यहाँ चाहिँ अब यो एक्लो दोक्लो होइन मिलेर होमस्टे चलाउने हो भने पहिरो रोक्ने वातावरण जोगाउने अनि हराभरा भन्ने कृषि पैदावार दिनु पऱ्यो भने होमस्टेमा किन आउँदो रहेछ त दुई तिनवटा कुरा है एउटा चाहिँ यो यसो अवलोकन गर्न आउँदो रहेछ सुन्दर सौन्दर्य दोस्रो कुरा चाहिँ त्यहाँको प्रडक्ट लोकल प्रडक्ट के हो स्थानीय उत्पादन के हो त्यसको टिपिकल कुराहरू के हो भन्ने चाहिँ हेर्न आउँदो रहेछ तेस्रो कुरा त के हो भने त्यहाँको आन्तरिक जीवनमा चाहिँ उत्पादनलाई प्रवर्धन गर्ने कुरासँग चाहिँ होमस्टे जोडिया रहेछ ग्रामीण विकाससँग जोडिया रहेछ ग्रामीण पर्यटनसँग जोडिया रहेछ त्यही भएर ग्रामीण पर्यटन प्रबन्धन गर्न हामी सक्षम छौँ त्यो सक्षम गर्नको लागि त के गर्नु पऱ्यो त भन्दाखेरि त दर्शनीय ठाउँ बनाउनु परेन हो दर्शनीय ठाउँ बनाउने हो भने त हामीले के गर्नु पऱ्यो त म्युजियम राख्नु पऱ्यो भन्ने कुरो भयो म्युजियम राख्ने कुरामा पहिले हामीले के सोच्यो भने तामाङ म्युजियम भन्ने सोचेको थियो त्यसो नगरौँ भयो त्यहीँ तल चाहिँ काभ्रे छ है त्यहाँ फेरि हाम्रो साबले छ अनि भनेपछि त होइन गुरुङ मगर सबै जातिको नै मिल्ने भने सयमरङ म्युजियम मात्र राखौँ भन्ने कुरा भयो त्यही भएर त्यो म्युजियमसँग जोडेर हामीले फोटोको कुरा गरेको फोटो पहिला राख्ने कुरा त चाहियो नि त पहिले त गाउँलाई एकैचोटि देखाइदिनु पऱ्यो यहाँ फोटोबाट हेरेपछि गाउँ देखोस् त्यो भएर हामीले फोटोको परिकल्पना गरेको फोटोको परिकल्पना गर्दा दुई तिनवटा फोटो बन्यो र सौभाग्य हो पुरानो फोटो नि देख्न पाउने नयाँ फोटो पनि हेर्न पाउने भएन त्यो दुइटा जोड्दाखेरि कस्तो देख्दो रहेछ भने एउटा आकलन गरेर त्यो पनि हेर्न पाउने बनायो होइन त भएको छ नि त राम्रो त्यो भएर यो कुरा चाहिँ फेरि यो सबै धारणा अवधारणा आउने खालको वातावरण चाहिँ फेरि प्रेम लोपचन्दले नै गरेको हो त्यो भएको हुनाले अनि हामीले त्यो म्युजियमको कुरा गऱ्यो अब एउटा म्युजियम भनेको त हाम्रो कति ठुलो म्युजियम हुन्छ त हुँदैन त्यो भएर अर्को पनि हेर्ने कुरा भयो नि त भनेपछि त्यसलाई चाहिँ एउटा चाहिँ के अरे सांस्कृतिक सर्किट बनाउनु पऱ्यो भन्ने सोच आयो हो कसरी गर्ने त भन्दाखेरि हाम्रो चाहिँ सम्पदाहरू तामाङको पहिलेको हाम्रो बुढाहरूले के केसम्म सोचे रहेछ भने एउटा सांस्कृतिक रूपमा सम्पदाहरू जोड्ने निधिहरू जोडेर एउटा सर्किट बनाउनु पऱ्यो भन्ने परिकल्पना गर्दाखेरि हामीले के गर्यो भने हाम्रो चाहिँ पाँचवटा यो चाहिँ एउटा चाहिँ बौद्ध बोन बौद्ध परम्परा विभिन्न हेर्न लायकको ठाउँ बनाउन सकिने रहेछ एक तपाईँको देवी थानहरू चाहिँ हाम्रो पाँच छवटा भन्दा बढी रहेछ थानहरू झाँक्री थान मात्रै पाँचवटा ठाउँमा रहेछ
tin lain pun diorang jadi, abah macam juga tu, naya abah Europe macam ni juga, ay, abah amro abah gore go, amro mislal go, abah amro jadi, atau kere, ajar wajar go, baca atau ayat itu yang jangan macam tu, kalau tu yang ada tu, jangkrik jangan kat tu, ratus dah jadi kan, kyo, daddy bani aja ni, kalau tu curiosity go bising go, tu orang le, tu cahaya mandah, beri thn, namrun thn dekik, dewi thn dekik, berbeza thn orang tu, antara tu jangkrik tu, macam thn त्यां अन्य अन्य गुम्बा था और ये जोड़ियों संग-संग ही अबे भर करें हमने शब्द ग्रीय अपनी बनायों अन्य फिर म्यूजियम भो ये हमने साब लेगा हम सां साल साल लगा रहा अतेला इन लार्ज करने नहीं सकें जा त्यां रहे त्यां ये वाला सर्किट अंतिम से ये तो साब ले भी ब्रारी मला त्यां ये वाला यो यो भूमले हमरो उत्या कागदोंग बमला त्या बम बधान मला ये चिप्लिशंग बन्ने ये चिप्लिशंग देहानु परे वो इस तो करे अने त्यो योडा तबाई कुछ है हमरो जाइ ग्राम बन्चा सांसदी ग्राम बन्चा त्यो सांसदी ग्राम बन्ने वजह बल्ला हमरो यो होमिस्टे जाइ दरो रुपले चलता वो यो हिसाबले जाइ कॉन सही अमी तब ये लाइफ सही पूरा होने अमी जैसे प्रयत्न करता हूँ बने को होना ले अमी अली आशावादी था तेज में से यो करा मैं अली अब स्कूल लाइफ कौन से रिचे स्कूल तय शिक्षा मदर लीने बना कर चाहूँ अली वही ना शिक्षा लाइफ अब व्यवसायिक स्कूल लाइफ व्यवसायिक ढंगले बच्चा लाइफ साने ही दिखी उत्पादन में जोड़े रहा व्यवसायिक विद्यालय को अपनी परिकल्पना करना जरूरी था त्यो करा मैं अब मैं यहाँ सर उन्होंने भगवान ने मिस में नहीं उन्होंने मिलन जी तो जान बारी था अब जो व्यवसायिक विद्यालय अपनी अब जोड़ दे जानू पड़ता अब आपको पुस्तक में ठीक था हमें साइंस पर नहीं जोड़ने हो संग संग ही तब आपको संस्कृति पर नहीं जोड़ने हो तर त्यो बंदा महत्वपूर्ण है मानेगा व्यवसायिक बनने हो हमें व्यवसायिक बनने न जाने को ना राम राम दक्ष जाना सकती जाए बाहर पठाऊनी अन्य हमें जो अल वृद्धाश्रम हो देश तर भोली ई वृद्धा और रहने रहती पुस्ता और जाने मान वृद्धाश्रम है ना यो चाहे चियान हर गो देश उन हमें चियान हर गो देश बनाने चाहते ना हमें वृद्धा र बालक दिखे सब पुस्तक मानी रमेर बस्ने स्वर्ग भूस्वर्ग निर्माण करना चाहता तो अनुसार हमें अलग एटा सांस्कृतिक ग्राम को परिकल्पना कर आशा इसलिए सकारात्मक रूप लिने अब यहाँ तो विश्व वातावरण दिवस बारे में तो सुंदर सर ने भन्न भो अल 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 प्रेम सर ने अल भन्न मैं धेरै त गएन है अब म अंत्य में आए यह कार्यक्रम पच्चीस हम बसाईहरु गर्नु पर्ने हुन्छ गरौ र म चाहिँ के भने स्कूल सँग मैले सुमना मैडम सँग सम्पर्क गरे थिए उहाँले चाहिँ उहाँहरुको सल्लाह अनुसार 22 गते एकरे 20 गते गरौ भन्ने सल्लाह गर्नुभएको थियो हामी आउन सकेनौ र फेरि मैले मैडमलाई 23 गते गरौ न भनेर आग्रह गरेको छु अब एकपछि एकछिनपछि सम्पर्क नि होला त्यसैको आधारमा फेरि मैले राष्ट्र ज्योतिलाई चाहिँ आयोजक पनि राखे किनभने पहिले देखि गर्दै आगो पनि भएको नाले मैले अलि अनुमति त एकदम फर्मली एकदम अनुमति त मागेर बसिनँ हैन त्यसरी चाहिँ अगाडि गए अब मैले बीचमा राख्दै अब नक्साको कुरा आएको छ नक्सा अनावरण भएको छ अनावरण हुँदा अब कतिपय साथीहरुको आफ्नो आफ्नो कुरा पनि आउन सक्छ त्यो कुरा आफ्नो ठाउँमा छ तर यो सम्पत्ति चाहिँ यो चाहिँ समाजको सम्पत्ति भएको छ सम्पत्ति बनाउनु पर्यो र अब त्यसलाई चाहिँ कसरी त्यसलाई प्रक्रियामा लाने भन्ने कुरा चाहिँ अब मिटिङले गर्ला त्यो मिटिङले गर्नेछ अहिलेलाई मैले चाहिँ यति भन्दै अलि लामो कुरा गरियो अब बीचमा छुटेको कुरा छ भने बरु अहिले सरसल्लाह गराउँला यति भन्दै मैले चाहिँ बिदा हुने चाहिँ यहाँ सम्मानित धेरै धेरै धन्यवाद छ आदरणीय बौद्धिक र शालीन व्यक्तित्व धनप्रसाद तामाङज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू धेरै विषयलाई टच गरेर आफ्नो भनाइहरू राखिदिनु भएको छ भोलिको समृद्ध सैमराङको परिकल्पना पनि यहाँले गर्नुभएको छ त्यसका लागि तपाईँ हामी नै जागरूक हुनुपर्दो रहेछ हाम्रो भूमिका के त्यसका लागि भन्ने कुराहरू पनि यहाँले प्रष्ट पारेर गइसक्नु भएको छ धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु आदरणीय अत्यन्तै बौद्धिक व्यक्तित्वको रूपमा मैले गनेको छु उहाँलाई धेरै हुनुहुन्छ बौद्धिक व्यक्तित्वहरू तर उहाँको भाषण सुनिरहौँ जस्तो दिनैभरि उहाँका विचार लिन पाए हुन्थ्यो भने जस्तो बनाउनुहुन्छ
साच्चिकै यथार्थपरक मान्छे हुनुहुन्छ हार्दिक धन्यवाद अब हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ यो औपचारिक कार्यक्रमको हामी दिनभर जसो त अब यो सयमरङ टोलको विविध समूहहरूको बारेमा विविध एजेन्डाको बारेमा छलफल गर्ने कार्यक्रम रहेछ मैले अनौपचारिक तरिकाले थाहा मलाई हुन आयो तर पनि यो अहिले हामीले यो बयानमा गरेको औपचारिक कार्यक्रमको हामी अन्तिम चरणमा पुगिसकेका छौँ अब आफ्नो महत्त्वपूर्ण भनाइहरूसहित आफ्नो महत्त्वपूर्ण विचारहरूसहित यो कार्यक्रमलाई समापन गरिदिनको लागि यो औपचारिक कार्यक्रमलाई समापन गरिदिनको लागि कार्यक्रमका सभापति तथा सयमरङ यो तामाङ संस्कृति याङ्ला समाजका अध्यक्ष आदरणीय अध्यक्ष आदरणीय दाई प्रेम लोपचन्दज्यूलाई हार्दिक अनुरोध गर्दै तपाईँहरूले दिनुभएको यो महत्त्वपूर्ण भूमिका जुन सहजीकरणको भूमिका म अघि बिहानदेखि थिएँ यो भूमिकाबाट पनि म ओझेल पर्न चाहन्छु भन्दै हार्दिक अनुरोध गर्दछु लस्सु फ्याफुल्ला नमस्ते विश्व वातावरण दिवसको सन्दर्भमा आयोजित कार्यक्रमका प्रमुख अतिथि हामी सबैको अभिभावक बुद्धिजीवी आशा अभियानका केन्द्रीय संयोजक लोकोत्तरवादीका संयोजक र त्यो मात्रै नभइकन मिलनसार जानुभएछ तामाङ घिदुङ केन्द्रीय पूर्व अध्यक्ष र उहाँ जस्तो व्यक्तित्व सयमरङमा जन्मिनु भनेको सयमरङको सौभाग्य सँगसँगै म एउटा कुरा गर्न चाहन्छु यहाँको सयमरङको बुद्ध भवनको गुम्बा नम्रुङथान देवी सयमरङको आयर भायर सयमरङको सिमीभूमिले साँच्चिकै धनप्रसाद पुसाई जस्तो व्यक्तित्व पूर्ण लामा जस्तो व्यक्तित्व सुन्दर मामा जस्तो व्यक्तित्व सयौँ युवाहरू देश विदेशमा रहनुहुने सम्पूर्ण युवाहरू अग्रज बाबाहरू जस्तो व्यक्तित्वहरू जन्माएर साँच्चिकै सयमरङ उज्यालो भएको छ र विशेष गरेर प्रमुख अतिथिज्यूलाई विशेष विशेष धन्यवाद यो वातावरण दिवस हामीले अहिलेभन्दा चार पाँच वर्ष अगाडि नै स्कुलमा राष्ट्र ज्योतिमा म आफै स्कुलको अध्यक्ष थिएँ उहाँको प्रमुख अतिथिमा अनि दीपक वैवा मामाको विशिष्ट अतिथिमा सुन्दर मामा को विशिष्ट अतिथिमा हामीले चाहिँ केरा रोपेको थियौँ साँच्चीकै त्यो केरा स्कुलले अहिले खाइरहेको छ विद्यार्थीले पनि खुवाएको छ विद्यार्थीले पनि खुवाएको छ टिचरहरूले खानुभएको छ हामी खुसी छौँ र सम्पूर्ण अभिभावक आमाहरू बाहरू म तपाईँहरूकै छोरा तपाईँहरूकै नाति तपाईँहरूकै भान्जा तपाईँहरूकै भाइ तपाईँहरूकै दाई प्रेम तामाङ जहिले पनि यो सयमरङको हितको लागि मात्रै नभइकन यो माहदी एघार सयमरङ वडाको हितको मात्र लागि मात्र नभइकन सिङ्गो माहदी गाउँपालिका सिङ्गो क्षेत्र सिङ्गो जिल्लालाई नेतृत्व गर्दै लडिरहेका छौँ भिडिरहेका छौँ संसारमा सबैभन्दा ठुलो वातावरण हो वातावरण स्वच्छ रहे हामी स्वच्छ हुने हो वातावरण दुर्गन्ध रहे हामीलाई रोग लाग्ने हो यो कुरा बुझ्न जरुरी छ मलाई लाग्छ यो पहिरोको विषय बारम्बार उठिरहेको छ हामी अझै पनि जङ्गलको लागि हामी जङ्गल अझै पनि मास्दैछौँ हामीले जङ्गल मास्दैछौँ अझै पनि मेरो आग्रह छ मेरो यहाँको अभिभावक बाबाआमा दाजुभाइ मेरो पनि कमजोरी होला कुनै ठाउँहरूमा म त्यसमा आत्मग्लानी गर्छु बिरुवा काट्दै गर्दा सोझो बिरुवा राखिदिनु होला बाङ्गो बिरुवा काटेर दहरोमा बालिदिनु होला किन सोझो नि काट्ने बाङ्गो नि काट्यो भने के हुन्छ अरू बिरुवा हुर्किनलाई तपाईँको 50 वर्ष लाग्छ हिजो तपाईँहरूले जोगाउनु भएको रुख बिरुवा अहिले कम भएको छ तपाईँको जङ्गलमा जाँदै तपाईँको एउटा थाम पाउँदैन हामीले 40-50 वटा थाम हुने एउटा रुख पाउँदैन हामीले त्यो कारण किन हामीले मेसै काटिदिने तपाईँको सिद्ध रुख पनि काटिदिने बाङ्गो रुख पनि काटिदिने त्यो पछि कहाँ पाउँछ सयमरङ हामी यहाँ 15-16 घर होला 20 घर होला पोखरामा 70-80 घर छ पोखरा भाँडाढी लामेहाल तपाईँको काठमाडौँ चितवन युके यति धेरै जनसङ्ख्या भएको गाउँ हो यो सयमरङ भनेको
स्वयंरङ फेरि कस्तो खालको गाउँ हो स्वयंरङ सबै चीज भएको गाउँ हो ब्रिटिस लाउरे इन्डियन आर्मी इंग्लिश स्पेक्टर रेन्जर तपाईको हेल्पोस इन्चार्ज इन्जिनियर टीचर बुद्धिजीवी अमेरिका युके हङकङ अस्ट्रेलिया क्यानाडा जापान पोर्तुगल साउदी कतार कुवेत दुबई मलेसिया सबै ठाउँमा भएको स्वयंरङको युवाहरु छ यति बुद्धिजीवी युवाहरु छ कि उहाँहरुलाई हामीले हमेशा सम्झिराख्छु म हमेशा सम्झिराख्छु स्वयंरङ यस्तो खालको गाउँ हो यो ठाउँको सबैभन्दा परिचय बोक्ने गाउँ हो यो स्वयंरङ भनेको तर यसलाई किन व्यवस्थापन गर्न सकेन तपाई हामीले किन हामी कमजोरी हुँदै छ यो कुरा बुझ्न जरुरी छ तपाई हामी आज धनप्रसाद पुसाई ज्यू जस्तो व्यक्तित्व जन्मिरहेको छ यो ठाउँमा उहाँ 64 सालको सौनपातीको सांसद हो तपाईको सौनपातीको सांसदको टिकट पाउन सजिलो छ यो मायादी गाउँपालिकामा सांसदको टिकट पाएको गाउँ भनेको एउटा ताङतिङ एउटा सिक्लेस एउटा स्वयंरङ तीन त गाउँ मात्र छ मादी गाउँपालिकामा बाजे लावत हुनुहुन्छ बाजेहरु लावत हुनुहुन्छ युवा लावत हुनुहुन्छ तीन त गाउँ मात्र छ र सांसद भोको गाउँ भनेको मादीमा सिक्लेस मात्रै हो फेरि ताङतिङ पनि भएन स्वयंरङ पनि भएन अब हुन जरुरी छ पूर्ण लामा सोल्टीले लाइन ल्याउँदै छ प्रेम तामाङले लाइन ल्याउँदै छ त्यसमा तपाईहरु तयारी हुनु होला अब त्यस्तै परिपूर्ण लामा सोल्टीको टिकट आउने सम्भावना छ यो यो टाइममा 6 महिनापछि गठबन्धन हुँदै गए पनि टिकट आउने सम्भावना छ उहाँको तयारी हुनु होला सबै युवा साथीहरु सबै बाबाआमाहरु सबै दाजुभाइ दाजुभाइहरु किनकि स्वयंरङको युवा बनेसी मात्र स्वयंरङ बन्ने हो होइन भने बन्ने वाला छैन कुनै साथी बनेर बन्ने वाला छैन स्वयंरङकै मान्छे बन्नु पर्छ पहिला मलाई अब्ज साथी अहिलेको चुनावमा कतै कतै मैले सिंगन बाजेलाई सहयोग गरेर कतै कतै चामली फूललाई सहयोग गरेर भन्ने खालको मलाई अब्ज साथी पार्टीबाट तर मैले त्यो एउटा जगाउनलाई मात्र एउटा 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 निर्णय गरे थिए मैले त्यो निर्णय मेरो पार भयो पास भयो म बच्यो तर म बच्दै गर्दा मेरो वडा सदस्य मेरो गाउँको वडा सदस्य चामली फूल वडा सदस्य भयो छ यो गाउँको नेतृत्व हो गाउँको लिडरशिप हो भोलि योजनाबद्धमा जाने बेलामा गाउँको गाउँसँग मिटिङ बसेर क्लबसँग मिटिङ बसेर हामीसँग बसेर यहाँको बुद्धिजीसँग बसेर मिटिङ गरेर यो चिज स्वयंरङमा माग गर्ने हो भनेर चिठीसहित लगेर तपाईँले पेस गर्नुपर्छ फुपू तपाईँको साथमा हामी जस्तो युवाहरू छौँ तपाईँ चिन्ता नलिनुहोस् कुनै कुरामा चिन्ता नलिनु तपाईँ गाउँपालि जाँदा चिन्ता नलिनुहोस् वडामा जाँदा चिन्ता नलिनुहोस् त्यसको जिम्मा हामी छौँ तपाईँको तपाईँको साथमा हामी छौँ हामी जे गर्न तयार छ किन गाउँ पछाडि परेछ धेरै कुरामा पछाडि परेछ अस्ति भर्खर सुन्दर मामा र म धनप्रसाद पुसाईको आग्रामा प्रेम बाजेको आग्रामा सिंहन बाजेको आग्रामा परदेश जानु पर्यो पर्यो भनेको भनी गरेपछि सुन्दर मामा र म माननीय मन्त्री सामाजिक विकास शिक्षा मन्त्रीका मेखला श्रेष्ठ कहाँ गएँ मैले मन्त्रीलाई सिधै गएर भेटेँ मामा पनि हुनुहुन्थ्यो मामा र मैले भेटेँ मैले मन्त्रीजीलाई भने मन्त्रीजी मेरो एउटा बजेट कम्प्युटरमा हाल्नु पऱ्यो झन् पिएल गएर पिएलाई एउटा बजेट हाले हा त्यो बजेट रेड बुकमा परे हा परे हा त्यो त्यो के को लागि स्वयंरङको लागि एउटा रेड बुकमा परेछ त्यो बजेट आउँछ अब हामी 5-6 महिनापछि त्यो काम गर्नु पाउँछ र यस्तो बजेटहरू हामी ल्याउन सक्छौँ यो पहिरोको लागि पनि हामी ल्याउन सक्छौँ तर तब हामी एकता त हुनु पऱ्यो नि त युनिटी हुन जरुरी छ भेडा जस्तो हुनु पऱ्यो कि भेडा एउटा हिँडेपछि सबै सुरुरुर हिँड्नु पऱ्यो कोही यता यता फर्किने कोही यता फर्किने कोही यता फर्किने खालको त्यो खालको वातावरण सिर्जन गर्नु भएन एक ठाउँ उभ्यौँ हामी शेरबहादुर देउवा कहाँ तपाईँको प्रधानमन्त्री कहाँ जानलाई हामी तयार छौँ त्यो ढोका खुल्ला छ हामीलाई कसैले छेक्दैनौँ हामी जान्छौँ त्यसमा तर तपाईँहरूले साथ दिनु पऱ्यो नि त त्यो कुरामा त योजना ल्याउने योजना रोक्ने के कुलोलाई बजेट पारेको होइन हामीले पारेको हो त खोइ त कहाँ गयो कुलो रोक्यो सिद्धि भोलि पहिरोकै बजेट आयो भने के हाल्ने पहिरोको लागि बजेट आयो भने फेरि पहिरोले रोक्ने त्यो प्रविधि बन्द गर्नु पऱ्यो स्वयंरङले होइन भने यो ठाउँ कहिले विकास हुँदैन विकास विकासको लागि योजना परिस्थिति तपाईँको त्यो त्यो योजना फर्जेट गर्नु पऱ्यो नि त त्यो योजना कार्यान्वयन गर्नु पऱ्यो नि त त्यो त्यो योजना बल्ल विकास हुन्छ त योजना ल्याउँछ योजना रोकेपछि कसरी यो विकास हुन्छ यो राष्ट्र जतिमा कतिवटा तपाईँको योजना ल्याए हेर्नुहोस् विकास सर यहीँ हुनुहुन्छ कमल मिस यहीँ हुनुहुन्छ अहिलेको दुई दुई तले तपाईँको
आरसीसी भवन नि मेरो पालन ल्याएको हैन मैले तपाईको त मन्त्रालयमा लगेर पेश गरेको हैन त्यो दुई गोठे भवन गाउँपालिकाबाट ल्याएको हैन मेरो व्यवस्थापन समितिको निर्णयमा तपाईको हरेक मन्त्रालयमा बुझाएको कारणले यो अहिले त्यो बनेको त्यो ठाउँ जसमा अहिले नन्दश्री भौजीले पाए होला बजेट त मेरो पालनमा परेको बजेटहरु हो नि ठाउँमा जान सक्नु पर्यो हामी ठाउँमा जानु पर्यो ठाउँमा गएर ल्याउने क्रममा रोक्नु भएन त्यसलाई यहाँहरु विकास गर्नु पर्यो यही समाज घरले पनि तपाईको त्यो बेला एकेबा थापा सांसदले भनेर 10 लाख हालेको हैन तपाई हामीले हालेको हैन बल्लभ समाज घर पनि त यही कुर्सी यही टेबल टेबलले पनि बजेट ल्याएको हैन अहिले म्युजियमको लागि 2 लाख बजेट ल्याएको हैन तपाई हामीले अ ल्याएको हो त आज ल्याउनु छ हामी त अगेर कसैले भन्नु गाली गरिछ बारम्बार गाली गर्नुहुन्छ मलाई अल्छी लागिसिदि म आफै अल्छी भइसिदि आज भोलि अलिकति अल्छी भयो त मलाई के सोच भयो नि या झरीगरी त्यस्तै हो झेन कहिले बुझ्दैन केही नि भन्दैन कार्यक्रम राखम भन्यो अलिकति हेलचरे गर्ने मिटिङ राखम भने अलिकति हेलचरे गर्ने त्यो खालको स्वभाव छोड्यो भने साच्चैको समय भन्नाले के ठुलो कुरा छैन पूर्णजी हुनुहुन्छ वहाँ धनप्रसाद पुसे यहाँ हुनुहुन्छ सुन्दरमाम हुनुहुन्छ म आफै छु बाजेहरु हुनुहुन्छ हामी सब एक ठाउँ बसेर उभिएर संयमरङ बनाउने भने संयमरङ बनाउन तपाईको 5 वर्षमा निड क्लीन हुन्छ किन अहिले हामीलाई कर पाछ वडामा नेपाली काङ्ग्रेसको वडा अध्यक्ष छ म भन्दा जुनियर केटा छ माथि गाउँपालिकामा मेरो सहकार्य तपाईको देवीजङ अध्यक्ष हुनुहुन्छ मेयर साहब हुनुहुन्छ प्रदेशमा मेरो आफ्नै मुख्यमन्त्री छ केन्द्रमा मेरो आफ्नै सरकार छ मलाई बजेट लाउन त्यति धेरै कष्टकार गर्नु पर्दैन मलाई त्यो मन्त्री कहाँ जानलाई त्यति धेरै कष्टकार गर्नु पर्दैन तर बजेट ल्याउँदै गर्दाखेरि रोक्नु भएन साथी हो यो ठाउँ विकास गर्नलाई तपाई हाम्रो पसिना तपाईहरुको तपाई हाम्रो बोली बिगाएर मात्र ठाउँ विकास हुन्छ नत्र हुनेवाला छैन अब नर्सरीको विषय छ नर्सरी पुरै अब तब हामी बसेर म्युजियम बनाउनको लागि पनि तयारी गर्नु पर्यो अब नर्सरी म्युजियम तरिकाले गर्ने हो अब त्यो हामीले सामान पनि राखेछौ हैन 2 लाखको सामान पनि राखेछ अनि फेरि बाजेले तपाईको गाउँपालिकाबाट ड्रेस र डम्फू मादल सबले आछ त्यो पनि ध्यान राख्नु अनि आज फोटो तीनटा फोटोको अनावरण पनि गरेको छौ दुईटा फोटो एउटा पुरानो फोटो नेचुरल फोटो हिजोको संयमरङको फोटो एउटा हाल अहिले नयाँ फोटो अहिले जस्तो छ त्यस्तै संयमरङ एउटा हाम्रो गोरे मामाको नेतृत्वमा वहाँको सहयोगमा वहाँहरुको सहयोगमा मिक्स फोटो तपाईको हिजोको संयमरङ पनि अहिलेको संयमरङ पनि वहाँलाई एकदम स्वागत योग्य छ जस्तै सिंहवन बाजेले तपाईको फोटोको विषयमा यति लगानी गरेको यति संघर्ष गरे कि त्यो साध्य छैन अहिले दुईटा फोटो रेडी छ एउटा फोटो तीनटा फोटो रेडी छ आज सबैलाई अब यो अब ओपनिङ गरे घोषणा गर्न चाहन्छु यो समाजको अध्यक्षको नाताले यो यहाँको भाइ छोराको नाताले र आजको यो कार्यक्रमलाई सफल बनाउनको लागि सम्पूर्ण बामा दाजुभाइहरु युवा साथीहरु बाजेबजेहरु आइदिनु भयो यसरी नै जहिले पनि सहकार्य र सहमति म भए भने साच्चैको संयमरङ अगाडि बढ्ने छ र यो वातावरण दिवस फेरि अर्को वर्ष नि यही तरिकाले मान्न पाओस् हामी सबैको सौभाग्य हो र वातावरण स्वच्छ रहे हामी सबै स्वच्छ हुने हो वातावरण दुर्गन्ध रहे हामी सबै दुर्गन्धित हुने हो र मेरो जीवनी एउटा हिलोमा फुल्ने कमलको फूल झैं हुर्केको छोरा म अहिले म भीरमा फुल्ने गुराँसको फूल झैं म भीरमा छ मेरो राजनीति कहिले एता भित्ता हाने छ कहिले एता भित्ता हाने हा कहिले एता भित्ता हाने हा कहिले यति एता भित्ता हाने हा मलाई यति गाह्रो छ यति संघर्ष गर्नु पर्यो हा सबै गुरुङै गुरुङको बीचमा म एउटा तामाङ छोरा लडी राख्नु पर्यो हा मलाई धेरै धेरै गाह्रो छ यो विषयमा मेरो यहाँको युवा साथीहरुले यहाँको बाबाआमाहरुले यहाँको बुद्धिजीवी साथीहरुले सबैले अग्रज व्यक्तित्वहरुले बुझिदिनु होला र म जहिले पनि यो ठाउँ बनाउनको लागि यो माधि 11 माधि गाउँपालिका र विशेष संयमरङ बनाउनको लागि हमेशा लाग्ने छ हरेक सुख दुःखमा कुनै कुराको कमजोरी गर्ने छैन भन्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु हस्त धन्यवाद लस्सो फ्यापुल्ला